मेक इन नेपाल स्वदेशी अभियान सुरु। हरेक वर्ष 1000 उद्योग सञ्चालनमा ल्याउने लक्ष्य। आफूले उपयोग गर्ने वस्तुमा आत्मनिर्भर हुन आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। आज 111औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपतिको जोड। र निजी वन सम्बन्धी कानूनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने वन मन्त्री प्रेम बहादुर आलेको प्रतिबद्धता। सिँचाइ नहुने जग्गामा जडीबुटी उत्पादन गर्न गृह कार्य अगाडि बढाइएको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग परिसंघले मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको छ। परिसंघले राष्ट्रलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ सोमबार एक समारोह बीच मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको हो। अभियानको शुभारम्भ प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। यस अभियानले हरेक वर्ष 1000 उद्योग सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। यस्तै कुल गृहस्थ उत्पादनमा सन् 2025 सम्ममा 22%, 2030 सम्ममा 26% योगदान पुर्याउने र हरेक वर्ष 1.5 लाख औद्योगिक रोजगारी सृजना गरी 5 वर्षमा वार्षिक निर्यात 4.3 अर्ब डलर पुर्याउने लगायतको लक्ष्य लिएको छ। अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले मुलुकको व्यापार सन्तुलन गर्न पहिले आफूले उपयोग गर्ने उपभोग्य वस्तुमा आफू आत्मनिर्भर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अन्य मुलुकमा बनेका सामान खरिद गर्नुभन्दा आफ्नै मुलुकभित्र उत्पादित वस्तु तथा सामान खरिद गर्न आग्रह पनि गर्नुभयो। यस्तै उहाँले राष्ट्र निर्माणको लागि गुणस्तरीय शिक्षा उपलब्ध गराउन आवश्यक रहेको समेत औलाउनुभयो। एनर्जी ड्रिंक्स र विभिन्न ड्रिंक्सहरू अस्ट्रेलिया, भियतनाम, बङ्गलादेश कहाँबाट हामी धमिलो पानी किन ल्याएर यहाँ बेच्छौँ। त्यसकारण धमिलो पानी यहाँ ल्याएर बेच्नुको ल्याउने भनेको कच्चा पदार्थ या अत्यावश्यक उपभोग्य वस्तुहरू ल्याउने, तयारी पदार्थ हामीले बेच्ने, तयारी चिजहरू हामीले बेच्ने। त्यसकारण मेक इन नेपाल, किनभने हामी अन्यत्र पठाउँछौँ मेड इन नेपाल वस्तुहरू, तयारी वस्तु। बाहिर हामी पहिलो आफूले उपभोग गर्ने उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुन सकौँ। व्यापार सन्तुलन आफै बन्दै जान्छ। सुपर मार्केटहरू छ, हामी उपभोक्ता छौँ, अन्तै बनेका सामान हामी खरिद गर्न हाप्रचाम गर्छौँ। आम्दानीको मुख्य स्रोत के हो भन्दाखेरि रेमिटेन्स हुने, खर्चको ठाउँ कुन हो भन्दा सुपर मार्केट। अनि हामी चाहिने वस्तु किन्ने भन्दा सपिङ गर्न आदत पार्ने, चाहिने वस्तु किन्ने होइन सपिङ गर्ने, यो आदत जसले यो तपाईहरुको उद्देश्यलाई निकै ठुलो चुनौती दिइराखेको छ। कार्यक्रममा परिसंघ अध्यक्ष सतीश कुमार मोरले यो अभियानले स्वदेशी उत्पादन वृद्धि गर्न, व्यवसायको प्रतिस्पर्धात्मक क्षमता बढाउन र नेपाली वस्तु र सेवाको माग बढाउने लक्ष्य सहित सुरु गरेको स्पष्ट पार्नुभयो। साथै उहाँले यो अभियानमा नेपाल सरकारको साथ र सहयोग हुनुपर्ने धारणा राख्दै मुलुकको औद्योगिक विस्तार, रोजगारीको सृजना एवं उत्पादन वृद्धिबाट मात्र राष्ट्रिय अर्थतन्त्र माथि उठाउन सकिने बताउनुभयो। यस अभियानको मुख्य लक्ष्य र उद्देश्य यस प्रकारको रहेको बेहोरा व्यक्त गर्न चाहन्छु। आत्मनिर्भर भएका तथा स्वदेशमा उत्पादन हुने वस्तुको आयात कम गर्दै स्वदेशी उद्योगलाई संरक्षण गर्ने, स्वदेशी उद्योगको उत्पादन प्रयोग गर्ने गतिविधि कार्यनीति बनाउने
गुणस्तर वृद्धि गरी मांग तथा आपूर्ति बढ़ाउने, प्रोत्साहनयुक्त नीतिगत एवं कार्य व्यवस्था सहित उद्योगको उत्पादन बढाउने वातावरणको सुनिश्चितता गर्ने, आयात प्रतिस्पर्धन गर्ने उद्योगहरू स्वदेशमै स्थापना गर्न प्रोत्साहन गर्ने, नेपाललाई विभिन्न वस्तुहरूमा आत्मनिर्भर बनाउँदै लैजाने, हरेक क्षेत्रमा स्वदेशी वस्तुको उपयोग बढाउँदै लैजाने, राष्ट्रिय स्वाभिमान बढाउने रणनीति सहित औद्योगिक पूर्वाधार, कृषि, वैदेशिक लगानी, एफडीआई र सेवा क्षेत्रको विकास गर्ने। परिसङ्घका अध्यक्ष मोरले यस अभियानमा सरकारले स्वामित्व बोध गरी स्वदेशी उद्योगहरूको स्थापना र उद्योगहरूलाई आत्मनिर्भर बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने धारणा समेत राख्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलालाई हेएको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महिलालाई हेय भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नको लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी सङ्घर्ष गर्नुपर्ने बताउनु भएको हो। उहाँले सभ्य र लैङ्गिक समानतामूलक समाज निर्माणका लागि अग्रसर हुन समाजका सबै पक्षहरूलाई ध्यानाकर्षण गराउनुभयो। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य नहुने भन्दै राष्ट्रपति भण्डारीले न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औलाउनुभयो। सभ्य र लैङ्गिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सामाजिक न्याय र समानताको निम्ति प्रतिबद्ध रहेको बताउनुभयो। पूर्ण रूपमा समानता प्राप्त नभएसम्म महिलाहरूका लागि विशेष व्यवस्था गरेर समानताको बाटोमा अघि बढ्ने उहाँको भनाइ छ। महिला शिक्षा र रोजगारीमा जोड दिने पनि उहाँले बताउनुभयो। नीति निर्माणको काममा महिला सहभागितालाई जोड दिएको पनि उहाँको भनाइ छ। महिलामाथिको भेदभावलाई असभ्यता हो। हरेकले बुझ्नु पर्दछ, महिलामाथि भेदभाव गरिन्छ भने, महिलालाई अपमान गरिन्छ भने त्यो असभ्यता हो। कसैले महिलालाई अपमान गरेर आफ्नो पद बढेको छ भन्ने ठान्छ भने त्यो सभ्यताको श्रेणीमा उठ्याइन्छ भन्ने बुझ्नुपर्छ। त्यो असभ्यता। सभ्यता समानतामा निर्भर गर्छ। असमानता मानिसले मानिसलाई गर्ने अपमानमा सभ्यता रहेको हुँदैन, त्यहाँ असभ्यता। त्यसकारण अझ आफ्नै आमामाथि गरिने प्रकारान्तरले हरेक महिला आमा हो। आफ्नै आमामाथि गरिने अपमान हरेक मानिस, महिला होस् कि पुरुष, महिलाको छोरो र महिलामाथि नै अपमान गर्छ भने असभ्य। डिग्रीधारी हुन सक्छ, ओहदाधारी हुन सक्छ, तर उसले सभ्यता चाहिँ धारण गरेका छैन वा गर्न सकेका छैन। अरू जे धारण गरे पनि, सम्पत्ति धारण गरे पनि, ओहदा धारण गरे पनि, डिग्री धारण गरे पनि मति धारण गर्न सकेका छैन भने के धारण गर्छ? त्यसकारण यो असभ्यता। यस्तो असभ्य व्यवहार गर्नु अपराध हो र यो असभ्यता र यस अपराधको अन्त्य गर्नुपर्दछ। हरेकले अन्त्य गर्नुपर्दछ। अन्त्य गर्न मान्दैन भने त्यो दण्डनीय हुन्छ र त्यस्तालाई दण्ड गर्नुपर्छ। जसले सभ्यताको उल्लङ्घन गर्छ र अपराध गर्छ त्यो दण्डनीय हुन्छ।
कार्यक्रममा महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला सशक्तिकरण र लैङ्गिक समानता प्राप्ति गर्ने दिशामा सरकारले नीतिगत, संस्थागत र कार्यगत प्रयासहरूलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। महिला तथा बालबालिकाको सुरक्षाको विषय चिन्ताको विषय भएको भन्दै उहाँले महिला हिंसा नियन्त्रणका लागि सरकारले अध्यादेश मार्फत विशेष कानुनी प्रावधान जारी गरेको पनि स्पष्ट पार्नुभयो। महिला विरुद्धको हिंसा, विशेष गरी यौनिक हिंसा लगायत एसिडी आक्रमणका घटनाहरूमा कमी आएको भए पनि निर्मूल भइ नसकेकोले महिला तथा बालबालिकाको सुरक्षाका सवालहरू सार्वजनिक चासो र चिन्ताको विषय बन्न गएको छ, जसलाई नियन्त्रण गर्नका लागि सबै प्रकारको महिला हिंसा नियन्त्रण गर्न अध्यादेश मार्फत विशेष कानुनी प्रावधानहरू जारी गरिएको विषयलाई स्मरण गर्न चाहन्छु। कार्यक्रममा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राज्यले महिला हिंसा अन्त्यका लागि बनेका कानुनहरूको कार्यान्वयनको अवस्थाको अनुगमन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिम्मत भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी गर्नुभयो। उहाँले संसदमा सांसदहरूले संसदीय मूल्य मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेको आरोप लगाउनुभयो। मुद्दा लडेर संसद पुनर्स्थापना गराएर संसदमा धामी नाच देखाएका आरोप पनि उहाँले लगाउनुभयो। लडाईँ गरेर मुद्दा लडेर यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरिरहेको रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखेको हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुरुर कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइ पनि सक्छौ भने फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण वेल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको आदेशबाटै आफू कुन दलको हो भन्ने स्पष्ट भइसकेको भन्दै उहाँले आफूलाई कुन पार्टीको हो भनेर प्रश्न गर्ने सांसदलाई सर्वोच्च अदालतलाई सोध्न आग्रह पनि गर्नुभयो। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टी। उहाँले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपा। अदालतले भन म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष। अदालतले भनेको पनि नसुन्ने लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन, चर्म चक्षुले पारा।
देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी सर्वोच्च अदालतमा सोध्न जान्छ। मुलुकमा स्थायित्व कायम गर्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेर चुनावमा गएको दोहोर्याउँदै प्रधानमन्त्री ओलीले पुनर्स्थापना भए पनि दुर्दिन सुरु भएको टिप्पणी समेत गर्नुभयो। उपराष्ट्रपति नन्द बहादुर पुनले पछिल्लो समय व्यावसायिक क्षेत्रमा महिला सहभागिता उत्साहजनक देखिएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको 111औं महिला दिवस तथा नेपाल वुमन ट्रेड फेयरको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले देश विकासको हरेक क्षेत्रमा महिलाको महत्त्वपूर्ण भूमिका रहने बताउँदै व्यावसायिक क्षेत्रमा महिलाहरूको सहभागिता सन्तोषजनक नरहे पनि उत्साहजनक भने देखिएको बताउनुभयो। उहाँले व्यावसायिक क्षेत्रमा महिलाहरूको सहभागिता अझै बढ्नुपर्नेमा समेत जोड दिनुभयो। साथै उहाँले पछिल्लो समय बलात्कारपछि हत्याको घटना न्यूनीकरण समेत गर्न नसकेको स्वीकार गर्दै कानुनी कमजोरी वा मानसिकताले हिंसा दोहोरिएको बताउनुभयो। अझै पनि महिलाले सुरक्षित महसुस गर्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। महिला हिंसाको अन्त्य गरे मात्रै महिलाले सुरक्षित अनुभव गर्न सक्ने समेत उहाँको तर्क छ। महिला हिंसाका घटनाहरू भने न्यूनीकरण हुन सकिरहेको छैन, यो ज्यादै दुःखको कुरा हो। ससाना बालबालिकाहरूको बलात्कारपछि हत्याका घटनामा अपेक्षाकृत न्यूनीकरण हुन सकिरहेको छैन। कतिपय घटनाका अपराधीहरू कानुनको दायरामा आउन सकिरहेका छैनन्। महिला हिंसाका अन्य घटनाहरू पनि थुप्रै घटिरहेका छन् र मानिसमा चेतनाको कमीका कारण हो या अपराधीहरूको पहिचान र उचित कानुनी कारबाही हुन नसक्दा यस्ता घटनाहरू घटिरहेका छन्। यसमा हामी सबैले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। 21औं शताब्दीको यो सभ्य समाजलाई गिज्जाइरहेका महिला हिंसाका घटनाहरूले हाम्रा दिदीबहिनीहरूले असुरक्षित महसुस गरिरहनु भएको छ। अर्कोतर्फ यस्ता घटनाहरूले विश्व जगतमा देशको छवि समेत ढमिल बनिरहेको छ। हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन। कार्यक्रममा सहभागी महिला व्यवसायीहरूले व्यवसायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै व्यवसाय सुरु गर्न चाहने महिलाहरूलाई ब्याज दरमा सहुलियत र कर छुट गरी प्रवर्धन गर्न सरकारलाई आग्रह गरेका छन्। उनीहरूले महिलाको आर्थिक स्तर सुधार नगरी महिलाको जीवन स्तर सुधार्न नसकिने जिकिर गर्दै आर्थिक स्तर सुधारमा सरकारको सहयोग आवश्यक रहेको पनि बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चेम्बरले होटल रेडिसन काठमाडौँमा महिलाहरूले उत्पादन गरेका खाद्य सामग्रीदेखि घरेलु उत्पादनका सामग्रीको प्रदर्शनी समेत सुरु गरेको छ। प्रदर्शनी बुधबारसम्म चल्नेछ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले निजी वन सम्बन्धी कानूनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार पारिवारिक निजी वन संघ नेपालको 7औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको भन्दै निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण र उपयोगी सम्बन्धी कानूनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आगामी आर्थिक वर्षमा निजी वनको प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याउने भन्दै निजी वन उद्यमीहरूलाई सहुलियतपूर्ण ऋणका लागि आवश्यक कदम चालिने समेत बताउनुभयो। निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण तथा उपयोग सम्बन्धीको कानुन व्यवस्थापनलाई थप सरलीकृत गर्दै किसान मैत्री बनाउन म पहल कदमी दिनेछु। आगामी दिनमा निजी वन हुर्काउँदा कसैले दुःख नपाउने गरी कानुनी प्रक्रियाहरूलाई
व्यवहारिक बनाइनेछ र निजी वनबाट बढीभन्दा बढी मानिसहरू लाभान्वित हुने अवस्था सिर्जना गरिनेछ। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा सरकारले निजी वनको प्रवर्धन विशेष कार्यक्रम ल्याउने विश्वास समेत म दिलाउन चाहन्छु। अरू व्यवसायहरूले जस्तै निजी वन उद्यमीहरूले पनि सहुलियतपूर्ण ऋण पाउनुपर्छ भन्ने मान्यता राखेको छु। यस कुरालाई साकार बनाउन मैले सरकारवाला मन्त्रालय तथा निकायसँग आवश्यक अन्तर्क्रिया गरिरहेको छु। वन मन्त्री आलेले सिँचाइ नहुने जग्गामा माटो परीक्षण गरी जडीबुटी उत्पादनको लागि सरकारले बजेट व्यवस्थापन गरेको पनि बताउनुभयो। त्यसका लागि राज्यले निशुल्क रूपमा जडीबुटी उपलब्ध गराउने बारे गृह कार्य अगाडि बढाएको समेत दाबी गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयले हरेक किसानको निजी जग्गामा रहेको जग्गा जहाँ तपाईँको चाहिने सिँचाइको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, त्यस्ता क्षेत्रलाई त्यहाँको माटोलाई सोइल टेस्ट गरेर कुन प्रजातिको चाहिने जडीबुटी त्यहाँ उत्पादन हुन्छ भन्ने सवालमा अहिले बजेटको व्यवस्थापन हामीले मिलाएका छौँ र ती ठाउँहरूमा राज्यले निशुल्क जडीबुटी व्यवस्था गर्नेछ भन्ने हामीले गृह कार्य पनि अगाडि बढाएका छौँ। यस्तै मन्त्री आलेले हालै मात्र तयार भइरहेको वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपालको आफ्नै भू उपग्रह अर्थात् स्याटेलाइट राख्न आवश्यक अध्ययनका लागि 5 वटा कम्पनी छनौटमा परेका छन्। स्याटेलाइटको अध्ययन गर्न 9 कम्पनीले आशय पत्र बुझाएकोमा नेपाल दूरसञ्चार प्राधिकरणले 5 कम्पनी छनौट गरेको हो। प्राधिकरणले गत मङ्सिरमा पुरानो प्रस्ताव रद्द गरेर भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, व्यापार र सञ्चालन ढाँचा नीति तय गर्न नयाँ प्रस्ताव आह्वान गरेको हो। प्राधिकरणले गरेको माग अनुसार आशय पत्र बुझाएका कम्पनी मध्येबाट 5 कम्पनीलाई छनौट गरिएको प्राधिकरणले जानकारी दिएको छ। छनौटमा परेका कम्पनीमा फ्रान्सको युरो कन्सल्ट, दुबईको S3 ट्रेल इन्क, अमेरिकाको स्पेस पार्टनरशिप इन्टरनेसनल, बेलायतको इकोनोमिक्स लिमिटेड र भारतको KPMG असोयान सिटी एन्ड कन्सल्टिङ सर्भिस रहेका छन्। आशय पत्र पेश गरेका कम्पनीबाट छनौट गरेको प्राधिकरणले प्रतिस्पर्धाका आधारमा 1 कम्पनी छनौट गर्नेछ। सन् 2022 भित्र आफ्नै स्याटेलाइट सञ्चालनमा ल्याउने भन्दै गत असारमा भू उपग्रह सम्बन्धी नीति सार्वजनिक गरिएको थियो। यसअघि नेपालको आफ्नै स्याटेलाइट राख्ने गरी प्राधिकरणले 2073 साल असोज 20 गते आह्वान गरेको आशय पत्रमा 12 देशका 22 कम्पनीले स्याटेलाइट राख्न रुचि देखाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षकी नेत्री पम्फा भुसालले महिलाहरूले 50% अधिकार प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। सोमबार 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा अनेरा सोभियूले आयोजना गरेको टेम्पो चालक महिला सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री भुसालले 50% भन्दा बढी संख्यामा रहेका महिलाहरूले सबै क्षेत्रमा 50% भन्दा बढी अधिकार प्राप्तिको निम्ति आन्दोलन गर्नुपर्ने बताउनु भएको हो। संविधान त महिलाहरूले धेरै अधिकार पाएको भए पनि कार्यान्वयनको चुनौती रहेको भन्दै उहाँले त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। 33% महिलाको समावेशितालाई निश्चित गर्दा 17% को महिला हो। अहिले हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गर्दा हामी 50% भन्दा बढी रहेका महिलाले 50% भन्दा बढी सबै क्षेत्रमा अवसर पाउनु पर्दछ। त्यसैले एकातिर पाएका अधिकारको कार्यान्वयन हो भने नपाएका अधिकारको निम्ति यो आन्दोलनलाई निरन्तरता दिने कुरा पनि हो। आज संविधान त कानुन त नेपाली जनता र नेपाली महिलाले धेरै अधिकार हामीले पाएको मान्छौँ, तर कार्यान्वयनको तहमा चुनौती छ, समस्या छ। हामीले हो राष्ट्र प्रमुखदेखि न्यायपालिका लगायतका विभिन्न क्षेत्रमा महिलाको प्रतिनिधित्व भएको छ, तर भने संविधानले व्यवस्था गरेका सबै अधिकार सबै ठाउँमा लागू भइराखेका छैनन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगार, आवास लगायतका मौलिक अधिकार संविधानमा सुनिश्चित गरेका छौँ। 16वटा ती मौलिक अधिकार सम्बन्धी कानुन बनेका छन्, त्यसको कार्यान्वयन भइराखेको छैन, त्यो कार्यान्वयन हुनु पर्दछ। र 33% महिलाका निम्ति सुनिश्चित गर्दा 17% महिलाको अधिकार गरेर बराबरीको अधिकार पाउने कुरालाई हामीले अबको माग र आन्दोलनको रूपमा अगाडि बढाउनु पर्छ। 8 मार्चले हामीलाई त्यो ऊर्जा दियोस् भनेर हामी कामना गर्दछौँ।
नेत्री भुसालले राजनीतिक अधिकारले मात्रै नपुग्ने भन्दै अधिकारहरूको कार्यान्वयनको आधार आर्थिक समानता भएकोले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु पर्नेमा समेत जोड दिनुभयो। अनेर सोभियुले टेम्पो चालक महिलाहरूलाई सम्मान समेत गरेको छ। यसैगरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै अवसर पारेर ललितपुर महानगरपालिका, नेपाल साइकल सोसाइटी र रोटरी क्लब अफ पाटनले साइकल र्याली गरेका छन्। विभिन्न जनचेतनामूलक पर्चा, पम्पलेट टाँसेर कुदेका साइकलले पाटन नगर परिक्रमा गरेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेक इन नेपाल स्वदेशी अभियान सुरु। हरेक वर्ष 1000 उद्योग सञ्चालनमा ल्याउने लक्ष्य। आफूले उपयोग गर्ने वस्तुमा आत्मनिर्भर हुन आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। आज 111औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपतिको जोड। र निजी वन सम्बन्धी कानूनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने वन मन्त्री प्रेम बहादुर आलेको प्रतिबद्धता। सिँचाइ नहुने जग्गामा जडीबुटी उत्पादन गर्न गृह कार्य अगाडि बढाइएको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।